शुभ प्रभात। यो सीआईएन को साझा खबर हो। सीता शर्मासँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर सीआईएन खबर.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ। आज 2078 साल साउन 2 गते शनिबार, जुलाई 17 तारिक सन् 2021, नेपाल सम्मत 1141 अषाढ शुक्ल पक्षको अष्टमी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। पुँजीगत खर्च 21%ले बढ्यो, असारे विकासको प्रवृत्ति भने रोकिएन। कोरोना संक्रमण दर स्थिर, चीनले थप 16 लाख खोप अनुदानमा दिने। भोलि संघीय संसदको बैठक बस्दै दलहरू आफ्नो रणनीतिमा सरकारलाई विश्वासको मत नदिने एमालेको निर्णय। कांग्रेस महाधिवेशन कार्यतालिका फेरि संशोधन। सरकारी लापरवाहीका कारण नेटवर्किङ व्यवसाय फेरि सलबलाउँदै। दार्चुलाको छाङ्ग्रोमा महिलाहरूको जिम्मेवारी धेरै, अख्तियारमा 8 वर्ष यताकै न्यून मुद्दा। युरोपमा आएको बाढीमा 108 जनाको मृत्यु। अफगानिस्तानमा शान्ति स्थापना गर्न चीन र रूस बीच वार्ता। मालदिप्सका 50% नागरिकले लगाए कोरोना खोप। र नेपालले सिनियर महिला एसियन च्याम्पियन भलिबल प्रतियोगिता खेल्न नपाउने। दक्षिण अफ्रिका अनि आयरल्याण्ड बीचको 1 दिवसीय क्रिकेटमा दक्षिण अफ्रिका विजयी। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरको सबैभन्दा सुरुमा कोरोना संक्रमण दर स्थिर रहे पनि मृत्युदर बढ्न थालेको प्रसंग। कोभिड-19 को दैनिक संक्रमण दरमा खासै वृद्धि नदेखिए पनि पछिल्ला दिनमा मृत्यु हुनेको संख्या बढेको छ। पछिल्लो 4 दिनमा झण्डै 4 गुणासम्मले मृत्यु बढेको छ। अस्पतालमा अझै पनि आईसीयू र भेन्टिलेटरमा चाप रहेकाले आगामी दिनमा पनि मृत्यु संख्या उल्लेख्य बढ्न सक्ने देखिएको विज्ञहरूले बताएका छन्। गत मंगलबार 12 जनाको मृत्यु भएको थियो। शुक्रबार झण्डै 4 गुणा बढीले 42 जनाको मृत्यु भएको छ। पछिल्लो साता दैनिक संक्रमण दरमा परिवर्तन देखिएको छैन। संक्रमण दर नबढे पनि मृत्युदर भने बढ़िरहेको छ। 20देखि 22%कै सेरोफेरोमा छ। वरिष्ठ जनस्वास्थ्यविद डाक्टर राजेन्द्र विसीले भन्नुभयो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक एवं मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले संक्रमण उस्तै रहेकाले स्वास्थ्य सावधानीमा हेलचेक्राइ नगर्न बताउनु भएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडीसीडीका पूर्व निर्देशक डाक्टर जीडी ठाकुरले भने परीक्षणको दायरा विस्तार गर्नुपर्नेमा जोड़ दिनु भएको छ। स्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गर्नको लागि विज्ञहरूले बताउँदै आएका छन्। शुक्रबार नेपालमा कोरोना संक्रमण दर हिजो 20%मा रहेको छ। परीक्षण भएका 14,182 नमूना मध्ये 2,936 जनामा कोरोना संक्रमण पुष्टि भयो। नेपालमा 3 सातादेखि कोरोना संक्रमण दर औसत 20% दरमा पाइएको छ। थप संक्रमित सहित नेपालमा 7,12,373 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। ती मध्येमा कोरोना संक्रमणको दोस्रो लहरको अवधिमा 4,49,792 जनामा संक्रमण भइसकेको छ। चीनले भने नेपालका लागि कोरोना विरुद्धको थप 16 लाख मात्रा खोप अनुदानमा दिने बताएको छ। हिजो नेपालका लागि चिनिया राजदूत हौ यान्छीले प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटवार्तामा यस्तो जानकारी गराउनु भएको हो। चिनिया प्रधानमन्त्री ली कछ्याङले नेपालका लागि थप खोप अनुदानमा दिने निर्णय गरेको उहाँले जानकारी गराउनु भयो। भेटका क्रममा खोप सहित दुई देशबीचको अन्य सम्बन्धका विषयमा पनि छलफल भएको परराष्ट्र मन्त्रालयले बताएको छ। थप 16 लाख सहित चीनले नेपालमा अनुदानका रूपमा मात्रै 34 लाख मात्रा खोप दिनेछ। हालसम्म मित्र राष्ट्रका रूपमा सबभन्दा बढी खोप अनुदानमा उपलब्ध गराउने राष्ट्रमा चीन छ। अनुदान दिने र खरिद प्रक्रियाबाट बढी खोप दिने राष्ट्रमा पनि चीन नै हुने स्थिति रहेको अहिलेसम्मको खोपको तथ्याङ्कले देखाउँछ। यसअघि अनुदानका रूपमा भारतले 11 लाख खोप अनुदान स्वरूप दिइसकेको छ। दुई देशबाट गरी नेपाललाई 45 लाख मात्रा अनुदानमा खोप आइसकेको छ। प्रतिनिधि सभा पुनर्स्थापनापछि भोलिको लागि संघीय संसदको बैठक बोलाइएपछि दलहरू संसदमा कसरी प्रस्तुत हुने भन्ने रणनीति बनाउन जुटेका छन्। दोस्रो पटक विघटन भएको संसद पुनर्स्थापनापछि सांसदहरू उत्साहित भएका छन्। अब संसदलाई प्रभावकारी ढंगले चलाउन भूमिका खेल्ने सांसदहरूको प्रतिक्रिया छ।
संसद विघटन हुँदा प्रतिपक्षमा रहेको नेपाली कांग्रेस सत्तापक्षको तर्फबाट र सरकारमा रहेको नेकपा एमाले प्रतिपक्षको तर्फबाट संसद बैठकमा सहभागी हुँदैछन्। सत्तापक्षको तर्फबाट संसदमा सहभागी हुन कांग्रेस सांसदहरू उत्साहित देखिएका छन्। कांग्रेस सांसद डिला संग्रौला संसदलाई जनताको सवालमा थप केन्द्रित भएर छलफल गर्ने थलो बनाउने बताउनुहुन्छ। विकासको अनुभूति जनताले कसरी गर्ने, छिटो छरिटो कसरी चाहिँ डेलिभरी दिने, जनताका सवालहरू समस्याहरूलाई हामीले उठान गर्ने नै छ हाम्रै सरकार भए पनि। कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन मुख्य भूमिका खेलेको माओवादी केन्द्र पनि सरकारमा छ। माओवादी केन्द्रका सांसदहरू मध्यमार्गी बाटोमा रहेर संसदमा प्रस्तुत हुने तयारीमा छन्। सांसद ओन्सरी घरती मगर संसद यस अघि नै निरन्तरता भएकाले नयाँ भूमिका भन्दा पनि नागरिकका विषय प्रभावकारी तरिकाले बैठकमा प्रस्तुत गर्ने बताउनुहुन्छ। मेनली हाम्रो भूमिका भनेको चाहिँ कानूनै निर्माण हो। बनाउनु पर्ने अब कानूनहरू पनि छन्, त्यति मात्रै होइन बनेका कानून पनि कतिपय कानूनहरू चाहिँ हामीले सुधारै गर्नुपर्ने, खारेजै गर्नुपर्ने र कतिपय कानूनहरू चाहिँ हामीले आफ्नो बाटोबाट लिगल च्यानलबाट ल्याउनु पर्ने पनि हाम्रो भूमिका छ अहिले होइन। नेकपा एमाले भित्रको नेता माधव कुमार नेपाल पक्षले भने पार्टी भित्रकै समस्याका कारण अब संसदमा कसरी प्रस्तुत हुने निर्णय गर्न सकेको छैन। पार्टी भित्रको आगामी रणनीतिले संसद बैठकमा प्रस्तुत हुने विषयलाई निर्धारण गर्ने सांसद झपट बहादुर रावलको भनाइ छ। हामी दुई क्षमा छौँ, त्यसो भएको हुनाले पनि यहाँ भित्रको आन्तरिक समस्या छ। पार्टीले अनि त्यसपछि अहिले हामी अझै एकपना एकताका साथ अगाडि बढ्ने प्रयत्न गरेका छौँ र हुन सकिरहेको छैन। जसपाका सांसद राजकिशोर यादव विगतमा सरकारले गरेका कामको समीक्षा र नयाँ सरकारका कामलाई खबरदारी गर्ने गरी संसदमा प्रस्तुत हुने बताउनुहुन्छ। विगतको सरकारले गरेका काम कारवाहीहरूको विषयमा हाम्रो एउटा छलफल हुन्छ। यो बजेट जुन अहिले अध्यादेशबाट त्यसको बारेमा होइन केही छलफल हुन्छ, संसदहरूको अधिकार पनि हुन्छ र महत्वपूर्ण निर्णयहरू प्रक्रियाले अगाडि बढ्छ। संसदमा प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहेको नेकपा एमाले भने जनादेश विपरीत वर्तमान सरकार बनेको निर्णय गर्दै प्रधानमन्त्री देउवालाई विश्वासको मत नदिने र अवैधानिक तवरले बनेको सरकारको भण्डाफोर गर्ने बताएको छ। एमालेको ओली पक्षका प्रमुख सचेतक सांसद विशाल भट्टराई अदालतको फैसला जो संविधानको विरुद्धमा छ, दलीय व्यवस्थाको विरुद्धमा छ, 74 सालको जनादेश र मतादेशका विरुद्धमा छ, त्यो फैसलालाई जनताका बीचमा व्यापक रूपमा भण्डाफोर गर्ने र सत्य स्थापित गर्नका लागि पहल कदमी लिने भन्ने पनि निर्णय गरेको छ। सरकार पक्षका सांसदहरूले संसदलाई थप प्रभावकारी बनाउन पहल गर्ने बताएका छन् भने प्रतिपक्ष दलका सांसदले पनि सरकारलाई नागरिकको पक्षमा लाग्न खबरदारी गर्ने बताएका छन्। सुशीला श्रेष्ठ, सीआईएन, काठमाडौँ। अब राजनैतिक दलहरूको बैठक र भेलाहरूको प्रसंग। नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारलाई विश्वासको मत नदिने निर्णय गरेको छ। हिजो काठमाडौँको च्यासल स्थित तुलसीराम स्मृति प्रतिष्ठानमा बसेको बैठकले नेता माधव नेपाल पक्षसँग गरेको 10 बुँदे सहमति अनुमोदन गर्दै कार्यान्वयनमा लैजाने निर्णय पनि गरेको छ र कार्यदललाई भंग गर्ने निर्णय पनि हिजै भएको छ। स्थायी कमिटिको बैठकपछि हिजै एमालेको संसदीय दलको बैठक पनि बस्यो। बैठकमा संसदमा रचनात्मक हिसाबले प्रतिपक्षीको भूमिका निर्वाह गर्ने बारे छलफल भयो। तर एमालेको नेता नेपाल पक्षका नेताहरू स्थायी कमिटी तथा संसदीय दल दुवैको बैठकमा गएनन्। 10 बुँदे सहमतिपछि पनि तपाईहरू बैठकमा किन जानु भएन? हामीले नेता नेपाल पक्षका नेता भीम रावललाई सोधेका छौं। उहाँले आफूहरूको बीचमा थप सहमतिको बारेमा छलफल र संवाद गर्नुपर्ने भएका कारण दुवै बैठकमा नगएको बताउनुभयो। हामीले त्यो 10 बुँदे सहमति गर्दा केही प्रक्रियागत कुरामा सहमति जनाएका थियौं। उच्च तहमा त्यो प्रक्रियामा सहमति जनाएर, कार्यसूचीमा सहमति जनाएर अनि हामी बैठकमा जाने कुरा भएको थियो। उहाँहरूले त्यो कुरा अनुरूप बैठक नबोलाएको हुनाले हामीले बैठकमै गएर यो बैठक रोक्नुहोस्, आजको संसदीय दलको बैठक पनि रोक्नुहोस्, हामीले अलिकति समय दिउँ, हामी पार्टी एकता चाहन्छौँ, त्यसमा हामी भूमिका पनि सक्रियतापूर्वक खेलिरहेका छौँ, त्यो प्रक्रिया अपनाएर मात्रै तपाईहरू बैठक गर्नुहोस् भनेर हामीले उहाँहरूलाई आग्रह गर्यौं। उहाँहरूले नमानेपछि त्यो बैठकमा हामी बसेनौं र हामी संसदीय दलको बैठकमा पनि गएनौं। जसरी तपाईहरू बैठकमा उपस्थित हुनु भएन नि, यसले चाहिँ तपाईहरूको यो एमालेलाई एकताबद्ध बनाउने जुन प्रयास थियो पछिल्लो 1.5 महिना यताको सशक्त प्रयास, त्यसलाई कतै अप्ठ्यारोमा त पार्दैन? त्यो आशंका गर्ने ठाउँ छ कि छैन? होइन, हाम्रो बारेमा आशंका गर्नु परेन, किनभने हामीले कार्यदलमा जुन 10 बुँदे सहमति गरेका थियौं, हामी त त्यो 10 बुँदेमा प्रतिबद्ध छौं। तर
त्यो 10 बुँदे अनुरूप त्यहाँ जे प्रक्रियागत कुराहरू कसरी जाने भन्ने कुरा भएको थियो त्यो त उहाँले कार्यान्वयन गर्नु पर्यो नि। यसैबीच 14औं महाधिवेशनको अन्तिम मितिलाई कायम राख्दै नेपाली कांग्रेसले तल्लो तहका अधिवेशन कार्यतालिका संशोधन गर्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले भदौ 16 देखि 19 गतेसम्मको केन्द्रीय महाधिवेशन मिति कायम राख्दै तल्लो तहका अधिवेशन तालिका संशोधन गर्ने समझदारी गरेको हो। महाधिवेशनको पूर्वाधारका रूपमा रहेको क्रियाशील सदस्यता छानबिनको काम अझै नसकिएपछि साउन 12 देखि शुरू गर्ने भनिएको अधिवेशनको कार्यतालिका संशोधन गर्न नेताहरू सहमत देखिएका छन्। तर कार्यतालिका कति र कहिलेदेखि गर्ने गरी संशोधन गर्ने निर्णय क्रियाशील सदस्यता छानबिन समितिमा निर्भर हुने बैठकमा सहभागी नेताहरूले बताएका छन्। साउन 12 गतेदेखि गर्ने भनिएको तल्लो तहको अधिवेशन अब सम्भव देखिएन। ती नेताले बताएका छन् भदौ 16 देखि महाधिवेशन गर्ने गरी तल्लो तहको अधिवेशन कार्यतालिका संशोधन हुन्छ। पार्टीको 14औं महाधिवेशन भदौभित्र गर्नै पर्ने भन्दै नेता रामचन्द्र पौडेलले त्यसका लागि महाधिवेशनको कार्यतालिका छुट्याउन सकिने बताउनु भएको थियो। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा कोरोना विरुद्धको 2 खोप र 1 खोप बारेको अन्तर, जुन भ्याक्सिन अभाइलेबल छ, 2टा भ्याक्सिन लगाउनु पर्ने भ्याक्सिन छ भने 2टै डोज पाउने ग्यारेन्टी वाला चाहिँ नै लगाउनु उपयुक्त हुन्छ। सरकारी लापरवाहीका कारण नेटवर्किङ व्यवसाय फेरि सल्बलाउँदै दार्चुलाको छारुङमा महिलाहरूको जिम्मेवारी धेरै, अख्तियारमा 8 वर्ष यताकै न्यून मुद्दा लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। बाबा, यो घरेलु हिंसा भनेको के हो? घरभित्रको एउटा सदस्यले अर्को सदस्यलाई शारीरिक, मानसिक, यौनजन्य, आर्थिक वा अन्य कुनै पनि कुरामा दिएको दुःख वा यातना हो। यस्तो यातना कसैलाई दिनु हुँदैन। अनि बाबा, घरभित्र हिंसा भएमा कसलाई भन्ने अनि उसलाई के कारबाही हुन्छ त? आफूलाई हिंसा भएमा वा अरू कसैलाई हिंसा भइरहेको थाहा पाएमा प्रहरीमा, महिला आयोग अथवा स्थानीय तहमा उजुरी दिन सकिन्छ। हिंसा गर्ने व्यक्तिलाई 3,000 देखि 45,000 सम्म जरिवाना, 6 महिनासम्म जेल वा दुवै सजाय हुन सक्छ। फेरि त्यही गल्ती गरेमा सजाय दोब्बर हुन्छ। UNODC को सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। अपनाऊ है सुरक्षा बनी होशियारी, विपद प्रकोपको गर्दै पूर्व तयारी, बाढी पहिरो भूकम्प र आँधी बेहरी, गर्छ विनाश गाउँ सहर केही नहेरी, बनौ सजग चेतनशील अपनाई होशियारी, प्रकोपबाट बच्न सुरु गरौँ पूर्व तयारी। कोभिड-19 अर्थात कोरोना भाइरसको महामारी विरुद्ध लडिरहँदा बाढी, पहिरो, डुबान आदिले निम्त्याउने विपदको पूर्व तयारीमा स्थानीय सरकार र आम समुदाय जुट्नु पर्दछ। आफ्नो समुदायमा आउन सक्ने सबै प्रकारका विपदबाट मानवीय र भौतिक क्षति हुन नदिनका लागि स्थानीय तहसँग मिलेर सबै समुदाय तयारीमा बस्नु पर्दछ। युरोपियन युनियनको आर्थिक सहयोगमा VSO, अकुराब, FSCN र आयोनद्वारा सञ्चालित प्रयास परियोजना। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाई अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूको खबर। नयाँ पत्रिका दैनिकमा अख्तियारमा 8 वर्ष यताकै न्यून मुद्दा शीर्षकमा समाचार छापिएको छ। अघिल्लो आर्थिक वर्षमा मुद्दा दायरमा नयाँ रेकर्ड बनाएको अख्तियार दुरूपयोग अनुसन्धान आयोगको सक्रियता गत वर्ष भने घटेको छ। आर्थिक वर्ष 2076-77 मा आयोगले 441 वटा मुद्दा दायर गरेकोमा 2077-78 मा 110 मात्र मुद्दा दायर भएका छन्। आर्थिक वर्ष 2070-71 मा आयोगले 168 मुद्दा दायर गरेको थियो। त्यसयता निरन्तर बढ्दै गत वर्ष आयोगले इतिहासमै धेरै भ्रष्टाचार सम्बन्धी मुद्दा दायर गरेको थियो। यद्यपि यो वर्ष 8 वर्ष यताकै सबैभन्दा कम संख्यामा मुद्दा दर्ता भएको छ। त्यसमा पनि ठूला प्रकृतिका मुद्दा त झन् न्यून
न्यून रहेका छन्। दायर भएका मध्ये धेरै सानो बिगो भएका मुद्दा रहेका छन्। नयाँ पत्रिकामै पुँजीगत खर्च 21% बढेको शीर्षकमा खबर छापिएको छ। कोभिड महामारीको दोस्रो लहर बीच पुँजीगत खर्चमा सुधार देखिएको छ। सरकारले गत आर्थिक वर्षको तुलनामा यस वर्ष पुँजीगत खर्च 20.75% बढाउन सकेको छ। आर्थिक वर्ष 2077-78 मा सरकारले कुल 2 खर्ब 28 अर्ब 30 करोड रुपैयाँ पुँजीगत खर्च गरेको छ, जुन अघिल्लो आर्थिक वर्षको 76-77 को तुलनामा 20.75% बढी हो। आर्थिक वर्ष 76-77 मा सरकारले 1 खर्ब 89 अर्ब 8 करोड रुपैयाँ पुँजीगत खर्च गर्न सकेको थियो। सरकारले आर्थिक वर्ष 2077-78 का लागि 3 खर्ब 52 अर्ब 91 करोड रुपैयाँ पुँजीगत बजेट विनियोजन गरेको थियो। नागरिक दैनिकमा बजेटका लागि अध्यादेशको सहारा शीर्षकमा खबर छ। अध्यादेशको सहारामा बजेट ल्याउने कार्यको थालनी लुम्बिनी र कर्णाली प्रदेशबाट शुरू गरिएको छ। लुम्बिनी प्रदेशमा अल्पमतका बावजुद पनि बलमिच्याई गरेर सरकारको नेतृत्व गरिरहेका मुख्यमन्त्री शंकर पोखरेलले अध्यादेशको सहारा लिनुभयो। कर्णालीमा बजेटमाथि प्रमुख प्रतिपक्षी दलले छलफल हुन नदिएपछि अध्यादेश मार्फत बजेट ल्याइएको छ। कान्तिपुर दैनिकमै छाङ्ग्रु जोगाउने आमाहरू शीर्षकमा खबर छ। त्रिगराज उपाध्याय लेख्नुहुन्छ, छाङ्ग्रुकी स्वरू बोहरा 7 दशक टेक्दै हुनुहुन्छ, अर्थात् उहाँ 70 वर्षमा लाग्दै हुनुहुन्छ। सन्तान हुर्काइसकेकी उहाँ आराम गरेर बस्नुपर्ने बेला एक तमासले सुइरो चलाउँदै स्वेटर बुनिरहनु भएको छ। जेठा छोरा नरेशसिंह बोहरा काठमाडौँमा हुनुहुन्छ, जो लुम्बिनी विकास बैंकका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। 2 छोरा सपरिवार अमेरिकामा छन्। स्वरू भने पतिसँगै छाङ्ग्रुमै बस्दै आउनु भएको छ। नेपाल सरकारलाई तिरो तिरेको प्रमाण भए पनि गुन्जी कोटी नाभिका बासिन्दाले साइनो नेपाली प्रशासनसँग टुटिसकेको छ। कालापानीदेखि लिम्पियाधुरासम्म 395 वर्ग किलोमिटर भूभाग भारतले अतिक्रमण गर्दा छाङ्ग्रु भने सुरक्षित छ। अहिले छाङ्ग्रुमा सशस्त्र प्रहरीको शिविर पुगेको छ, तर वर्षौंसम्म यो गाउँ यिनै आमाहरूको जिम्मामा थियो। 77 वर्षीय एक आमा भन्दै हुनुहुन्थ्यो, गुन्जी नाभी कोटी पहिले त नेपालकै हो, तर पछि कांग्रेस अर्थात् भारतले लग्यो। उहाँले भन्नुभएको छ, सडक सञ्चार र सरकारसँग जोडिन नपाए पनि देशसँग छाङ्ग्रुको साइनो भने अमिट रहेको पाइएको छ। राजधानी दैनिकमा महामारी पनि शक्ति र अर्थमै ध्यान, स्वास्थ्यलाई उपेक्षा शीर्षकमा प्रशान्त ओली लेख्नुहुन्छ, कोरोना महामारीसँग जुधिरहेका आम नागरिकले नयाँ सरकार पाए पनि उनीहरूको स्वास्थ्य सुरक्षासँग जुझ्ने र नागरिकलाई स्वास्थ्य सुरक्षा प्रदान गर्ने महत्वपूर्ण भूमिकामा रहने स्वास्थ्य मन्त्री भने पाउन सकेको छैन। अर्को खबर, श्वेतपत्र ल्याउने सरकारी तयारी छ, मौद्रिक नीति भने ढिलो आउने संकेत रहेको खबर पनि छापिएको छ। सरकारले मुलुकको अर्थतन्त्रको पछिल्लो अवस्था समेटेर श्वेतपत्र ल्याउने भएको छ। हिजो मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री जनार्दन शर्माले श्वेतपत्र ल्याउने जानकारी गराउनुभयो। अहिले आफू अर्थतन्त्रको अध्ययनकै चरणमा रहेको बताउँदै अर्थमन्त्री शर्माले अब आफूहरूले छिट्टै मुलुकको अर्थतन्त्रको पछिल्लो अवस्था समेटिएको श्वेतपत्र ल्याउने जानकारी गराउनुभयो। साझा खबरमा अब विदेशका खबर। अत्यधिक वर्षाका कारण आएको भीषण बाढीमा परि जर्मनीमा 93 व्यक्तिको मृत्यु भएको छ। त्यसैसँगै यस प्रकोपबाट युरोपमा 108 जनाको मृत्यु भएको समाचारहरू लेखिएका छन्। धेरैको क्षति जर्मनीमा भएको छ भने बेल्जियममा कम्तीमा 11 जनाको मृत्यु हुनुको साथै धेरै मानिस हराइरहेको बताइएको छ। जर्मनीको वेस्टफेलिया प्रान्तको नर्थमा राइनमा बाढीको सबैभन्दा बढी प्रभाव परेको बताइएको छ। त्यस्तै चीनिया विदेश मन्त्री याङ यीले चीन र रूस बीचको सम्बन्ध हाल सुमधुर रहेकाले आगामी दिनमा यसलाई थप सुदृढ बनाउने बताउनु भएको छ। उहाँले रूसी विदेश मन्त्री सेर्गई लाभरोससँगको भेटका क्रममा सो कुरा बताउनु भएको। उहाँहरूबीच आपसी सम्बन्धबारे भेटवार्ता भएको छ। त्यस क्रममा उहाँले दुई देश बीचको सम्बन्धका विभिन्न पाटाका बारेमा कुराकानी भएको छ र अफगानिस्तानको शान्ति स्थापनाका विषयमा पनि चीन र रूस बीचका विदेश मन्त्री बीच वार्ता भएको छ। त्यस्तै मालदिप्समा 50% कोरोना खोप लगाएका छन्। मालदिप्सका 50% खोप लगाएको त्यहाँको सरकारी स्वास्थ्य संस्थाले जनाएको छ। मालदिप्सका 18 वर्षभन्दा बढी उमेरका मानिसलाई कोरोना लगाउन मिल्ने मापदण्ड तय गरिएको अधिकारीहरूले बताएका छन्। मालदिप्समा गत फेब्रुअरी 1 देखि नै कोरोना भाइरस विरुद्धको खोप लगाउने अभियान सुरु भएको थियो। अब खेल खबर। नेपाल फिलिपिन्समा आयोजन हुने एसियन सिनियर महिला भलिबल च्याम्पियनसिप खेलबाट वञ्चित भएको छ। एसियन भलिबल कन्फेडरेसन एबिसीले नेपाललाई प्रतियोगिताबाट बाहिर राख्दै खेल तालिका सार्वजनिक गरेको हो।
अस्ति सार्वजनिक गरेको तालिका अनुसार प्रतियोगितामा 8 टोली मात्र प्रतिस्पर्धा गर्नेछन्। कोरोना भाइरसको संवेदनशील क्षेत्र भएको कारण एबीसीले नेपाललाई प्रतियोगितामा समावेश नगरेको भलिबल संघले जानकारी दिएको छ। दक्षिण अफ्रिकाले अन्तिम तथा तेस्रो एकदिवसीय क्रिकेटमा आयरल्याण्डलाई पराजित गरेको छ। गैराती भएको खेलमा दक्षिण अफ्रिकाले आयरल्याण्डलाई 70 रनले हराएको हो। दक्षिण अफ्रिकाले दिएको 347 रनको लक्ष्य सहित जवाफी ब्याटिङमा आयरल्याण्डले 47 ओभर 1 बलमा अल आउट हुँदै 276 रन मात्र बनाएको थियो। र अर्को वर्ष कतारले विश्वकप फुटबलको प्रतियोगिताको आयोजना गर्दैछ। अब कतारपछि मध्यपूर्वी एसियाकै अर्को देश साउदी अरेबियाले सन् 2030 को विश्वकप आयोजना गर्ने इच्छा देखाएको छ। साउदी अरेबियाले इटालीसँग विश्वकपको सह-आयोजक राष्ट्रको भूमिका निर्वाह गर्न तयार रहेको हिजो घोषणा गरेको छ। कोरोना विरुद्धको खोप, भ्रम र वास्तविकता, कोरोना क्याप्सुल, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। बीबीएस नेपाल, ललितपुर। बाढी तथा डुबानको क्षति कम गर्न ध्यान दिनुपर्ने कुराहरू। जोखिममा रहेका स्थानका बासिन्दाहरूले अत्यावश्यक कागजात, भिज्न सक्ने सामग्री, खाद्यान्नहरू नडुब्ने र उच्च स्थानमा राख्ने। पानी बग्न अवरोध भएका स्थानमा नाली सफा गर्ने, सडक निर्माणका क्रममा भएका सम्भावित दुर्घटना निम्त्याउन सक्ने खाल्डाखुल्डीहरू पुर्ने वा संकेतको व्यवस्था गर्ने। बाढीको समयका लागि सुरक्षित पिउने पानीको उपलब्धता सुनिश्चित गर्ने। आपतकालीन अवस्थामा सम्पर्कका लागि अत्यावश्यक फोन नम्बर टिपी राख्ने। आफ्नो क्षेत्रको वर्षा एवं बाढी सम्बन्धी सूचना लिनका लागि निशुल्क नम्बर 1155 मा सम्पर्क गरी सूचना लिने। बाढी आइहालेमा सुरक्षित स्थान कुन बाटो भएर जाने, कसले के लिएर जाने लगायतका विषयमा घर परिवारका सबै सदस्यहरूबीच छलफल गरी तयारी गर्ने। यदि तत्काल सुरक्षित स्थानमा जान सक्ने अवस्था नभएमा तत्काल खोज तथा उद्धार कार्यदल वा सुरक्षा निकायमा वा 1149 मा फोन गर्ने। आपतकालीन सूचनाका लागि रेडियो सुन्ने वा अन्य सञ्चार माध्यमहरू नियमित सुन्ने र हेर्ने। विपदबारे चासो राखौं, यसबाट हुने क्षति कम गरौं। वर्ल्ड भिजन इन्टरनेशनल नेपाल र सीआईएन। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरमा अब प्रस्तुत छ कोरोना क्याप्सुल। बाढी पहिरो खेपियो, आधी हुरी छेकियो। कोरोनाको यो 68औं क्याप्सुल हो। आजको क्याप्सुलमा 4वटा डोजहरू छन्। आजका डोजहरू कोरोना विरुद्धको खोपका विषयमा देखिएका आशंका र जनजिज्ञासा शान्त पार्ने उद्देश्यले तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ खोप विज्ञ तथा स्वास्थ्य सेवा विभागका पूर्व महानिर्देशक यशोवर्धन प्रधान। चीन र अमेरिकाबाट खोप आउन र लाउन थालेपछि प्राथमिकतामा परेका कतिपय मानिस पनि खोप लाउँ कि नलाउको अलमलमा छन्। के कस्तो रोग लागेका मानिसले कोरोनाको खोप लगाउन हुँदैन त भन्ने विषयमा सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। सबभन्दा पहिलो त अब दीर्घ रोगीहरू छन्, HIV एड्स लागेकाहरू, ट्युबरक्लोसिस भएकाहरू, यस्तो व्यक्तिहरू जसको चाहिँ नि रोगसँग लड्ने क्षमता कम भएको छ रोगको कारणबाट, तिनीहरूले यो चाहिँ नि भ्याक्सिन नलगाए हुन्छ। त्यस पश्चात जो कोरोना पोजिटिभ छ भने त्यसले 1 महिनादेखि 1.5 महिनासम्म पर्खेर अनि त्यसपछि मात्रै यो भ्याक्सिन लगाउनु उपयुक्त हुन्छ। हरेक खोप केन्द्रमा चिकित्सकहरू हुन्छन्, उनीहरूले काउन्सिलिङ पनि गर्छ। काउन्सिलिङ पश्चात र उनीहरूलाई जाँच गरिसकेपछि चाहिँ भ्याक्सिन लिए हुन्छ, त्यसमा कुनै समस्या हुँदैन। कोरोना विरुद्ध सार्वजनिक भएका खोपका नाम पनि थरीथरीका छन्। भारतबाट आएको कोभिसिल्ड, चीनबाट आएको भेरोसिल र अमेरिकाबाट आएको जनसन एन्ड जनसन त धेरै मान्छेको ज्यानमै परिसक्यो। अस्ट्राजेनेका, मोडेर्ना र फाइजर नामक खोप पनि नेपाल ल्याउने तयारी चल्दैछ। यस्तो बेला धेरै मानिसको दिमागमा नाम अनुसार खोपको काम पनि अलग अलग पो हुन्छ कि भन्ने जिज्ञासा छ। के खोपको काम नाम अनुसार फरक हुन्छ त? सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज। यो खोप भन्दा त्यो खोप राम्रो भन्ने त्यो कोही पनि छैन, होइन।
खोप उत्पादकले नै जानकारी दिएको छ, यो यति प्रतिशत यसले चाहिँ यति दिनपछि सुरक्षा प्रदान गर्छ, यतिवटा डोज लिनुपर्छ भन्ने उनीहरूको प्रोटोकलै हुन्छ। कुनै भ्याक्सिन 2टा लगाउनु पर्छ, कुनै भ्याक्सिन एउटा लगाउनु पर्छ, त्यो हिसाब किताब हो। तर अब यो भ्याक्सिन राम्रो त्यो भ्याक्सिन नराम्रो भन्ने चाहिँ केही पनि छैन। जुन भ्याक्सिन अभाइलेबल छ, 2टा भ्याक्सिन लगाउनु पर्ने भ्याक्सिन छ भने 2टै डोज पाउने ग्यारेन्टीवाला चाहिँ नै लगाउनु उपयुक्त हुन्छ। एउटा डोजवाला छ भने एउटा डोज जुन चाँडै उपलब्ध हुन्छ त्यो भ्याक्सिन फटाफट लिइहाल्नुपर्छ। यस्तो अवस्थामा सबै भ्याक्सिनहरू मोटामोटी प्रभावकारिता करिब एउटै छ, 70% 75%। अहिले चाहिँ मोटामोटी सबैको प्रभावकारिता एउटै हो। हालै अमेरिकाबाट आएको जनसन एन्ड जनसनको खोपले खोप लगाउनेको जिउमा धेरै साइड इफेक्ट गर्छ, त्यसैले यो खोप असुरक्षित छ भन्ने हल्लाले धेरैको मन त्रस्त छ। वास्तविकता चाहिँ के हो त भन्ने विषयमा सुनौ कोरोना क्याप्सुलको तेस्रो डोज। सुरक्षित छ भनेर कसैले पनि भनेको छैन। एउटा मात्रै कुरा के हो भने यो भ्याक्सिन लगाएका केही व्यक्तिहरूमा ग्यालेनबेरे सिन्ड्रोम भन्ने एउटा डिजिज हुन्छ, त्यो देखियो भन्ने चाहिँ नै अमेरिकाको CDC-ले प्रकाशन गरेको छ। तर उसले CDC-ले पनि खोपकै कारणले नै भएको भनेर भन्न सकेका छैन। कुनै पनि संसारमा खोप चाहिँ नै 100% सुरक्षित चाहिँ हुँदैन। केही न केही त्यसको चाहिँ नै कम्प्लिकेसन्सहरू, त्यसको पोस्ट भ्याक्सिनेसन इफेक्टहरू भइरहेको हुन्छ होइन। तर त्यो धेरै रेयर हुन्छ, धेरै कम हुन्छ। तपाईँले आफूलाई मात्रै सुरक्षित होइन अरूलाई पनि सुरक्षित बनाउँदै हुनुहुन्छ भने यसको महत्त्व चाहिँ नै त्यो सानोतिनो कम्प्लिकेसन भन्दा चाहिँ धेरै भएको हुनाले भ्याक्सिन चाहिँ लगाउनु पर्छ। खोप लगाएपछि कतिपय मानिसको हात फत्रक्कै गल्ने, कसैलाई जिउ दुख्ने र कसैलाई आफ्नै जिउ भारी हुने जस्ता समस्या देखिन्छन् भने धेरैलाई केही पनि हुँदैन। मान्छे अनुसार खोपको असर फरक हुने कारण के होला? सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम डोज। खोपमा त किन अरू इन्जेक्सनहरू लगाउँदा पनि कसैलाई दुख्छ, कसैको पाक्छ, कसैको अलि सुनिन्छ, कसैलाई केही पनि हुँदैन होइन। त इन्डिभिजुअल व्यक्तिमा फरक हुने भयो। अब कपाल दुख्ने, अलिअलि याता लागे जस्तो हुने, कमजोरी भए जस्तो हुने, त्यो चाहिँ नै भ्याक्सिनकै इफेक्ट हो। त्यो केही दिनमा आफै गइहाल्छ, धेरै ठुलो कुरा चाहिँ नै होइन। आजको क्याप्सुलका डोजहरूका लागि खोप विज्ञ तथा स्वास्थ्य सेवा विभागका पूर्व महानिर्देशक यशोवर्धन प्रधानलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईलाई पनि धन्यवाद। कोरोना क्याप्सुलसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। कोरोना संक्रमितहरूले फोहोर व्यवस्थापनमा कसरी ध्यान दिने? अलग्गै बस्नु भएको छ, आइसोलेसनमा बस्नु भएको छ बिरामी भने उहाँले नै आफ्नै कोठाभित्र एउटा बायोहजार्ड ब्याग भन्छ त्यो छैन भने सामान्य एउटा अलि ठुलो प्लास्टिकको ब्यागमा जम्मा गर्नु पर्यो। सबैले मिसाउने ठाउँमा एकैचोटि मिसाउनु भएन। कुहिने खालको छ भने त्यसलाई आफैले लगेर त्यो खाडलमा खनाएपछि त्यो डर भएन, त्यो मिसाउन सक्नुहुन्छ उहाँले। प्लास्टिकलाई बाँधेर 72 घण्टासम्म राख्यौँ भने सामान्यत यो भाइरस के हुन्छ भने आफै मर्छ। क्लोरिन झोल भन्छ, क्लोरिन झोल अहिले सजिलै उपलब्ध छ। त्यसको 0.5% क्लोरिन झोलले यसो बाहिरबाट पुछेर दियो भने त्यसबाट सर्ने चान्स एकदम कम। 0.5% झोल बनाउन जाने हो भने त्यसले पुछ्न त सबैले त सम्भव छैन। त्योभन्दा राम्रो गाउँघरमा त 4-5 दिनसम्म राख्यो अलग्गै सुरक्षित भयो भने त्यो आफै मर्छ। फोहोर व्यवस्थापन विज्ञ डाक्टर सुदन राज पन्थीसँगको कुराकानीमा आधारित यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। पुँजीगत खर्च 21%ले बढ्यो, असारे विकासको प्रवृत्ति भने रोकिएन। कोरोना संक्रमण दर स्थिर, चीनले थप 16 लाख खोप अनुदानमा दिने। भोलि संघीय संसदको बैठक बस्दै दलहरू आफ्नो रणनीतिमा सरकारलाई विश्वासको मत नदिने एमालेको निर्णय। कांग्रेस महाधिवेशन कार्यतालिका फेरि संशोधनको तयारी। सरकारी लापरवाहीका कारण नेटवर्किङ व्यवसाय फेरि सलबलाउँदै। दार्चुलाको छाङ्ग्रोमा महिलाहरूको जिम्मेवारी धेरै, अख्तियारमा 8 वर्ष यताकै न्यून मुद्दा। युरोपमा आएको बाढीमा 108 जनाको मृत्यु। अफगानिस्तानमा शान्ति स्थापना गर्न चीन र रूस बीच वार्ता। मालदिप्सका 50% नागरिकले लगाए कोरोना विरुद्धको खोप। र नेपालले सिनियर महिला एसियन च्याम्पियन भलिबल प्रतियोगिता खेल्न नपाउने।
साझा खबरको अन्त्यमा कार्टुन हामीले राजधानी दैनिकमा उत्तम नेपालले बनाउनु भएको कुरी शीर्षकको कार्टुनलाई लिएका छौँ। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ, सरकार बन्ने र ढल्ने क्रम चलि नै राखेको छ र त्यसै बेलामा फेरि मन्त्री बन्नको लागि दौडधुप गर्नेहरू पनि छन्। यहाँ एउटा ढोकाबाट एकजना कुप्रो परेका व्यक्ति भित्र छिरेका छन् र भित्र एकजना महिलाले केही भनिराखेको जस्तो देखिन्छ, केही कुराकानी भएको जस्तो। तल चाहिँ केही ती कुप्रो परेका व्यक्तिले यसो भनेका छन्, के हुनु नि मन्त्री बन्न ढोक भेट र न्युरी मुन्टो गर्दा गर्दै म त कुप्रो पो भएँ नि। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र सीता शर्मा बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम सोधी खोजी प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला। शान्ति हाम्रो